दर्शकों नमस्कार संबोधन सुदूरपश्चिम विशेष को आज को श्रृंखला में स्वागत है तपाईलाई म एकमात्र आवर दर्शकबिन आज को यह श्रृंखला में हमी सुदूरपश्चिमांचल को शैक्षिक अवस्था कस्तो छ खास गरी पछिल्लो पटक धनगढ़ी में स्थापना भएको वेस्टर्न इंटरनेशनल बिजनेस कलेज ले इस क्षेत्र को विकास का लागि तय गरेको यात्रा शैक्षिक यात्रा कस्तो छ उसले के कस्ता आफ्ना शैक्षिक गतिविधिहरू गर्दै आएको छ त्यो विषयमा केन्द्रित रहनेछौं त्यो भन्दा अगाडि साताभरिका यी संक्षिप्त खबर को धनगढ़ी उपमहानगरपालिका चार उत्तर भेडीमा धार्मिक महोत्सव आयोजना हुने भएको छ श्री शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ महायज्ञ सञ्चालन मूल समितिले फागुन 2 गतेदेखि 13 गतेसम्म धार्मिक महोत्सव आयोजना गर्न थालिएको हो बर्मनिष्ठ सन्त शिरोमणि श्री लोकानन्द स्वामीज्यूले यस क्षेत्रलाई तीर्थस्थल बनाउने संकल्प अनुसार हरेक वर्ष यसै समयमा यहाँ धार्मिक मेला आयोजना गरिन्छ इस वर्ष आयोजना गरिने मेलाको बर्मनिष्ठ सन्त शिरोमणि लोकानन्द स्वामीजी महाराज र पशुपतिका मूल पुजारी रावल गणेश भट्टद्वारा 108 तीर्थस्थलको जलले फागुन 2 गते हेलिकप्टरबाट पुष्पवृष्टिसहित समुद्घाटन गरिने आयोजकले जनाएको छ आकाशबाट पुष्पवृष्टि गरेर अमृत वर्षा गरेर सबैलाई यसको पुण्यको प्रसादको रूपमा सबैको सौभाग्यको लागि पुष्पवृष्टि हुने कार्यक्रम राखिएको छ अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि 3 वर्ष अघि धनगढीमा वेस्टर्न इन्टरनेशनल कलेज स्थापना भएको थियो त्यसैता यो कलेजले अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीयतालाई खास गरी क्वालिटी एजुकेसनलाई प्राथमिकतामा राखेर आफ्ना गतिविधिहरू अगाडि बढाएको छ दर्शकबिन सुदूरपश्चिमाञ्चलको धनगढीमा पहिलो पटक वेस्टर्न इन्टरनेशनल बिजनेस स्कूल स्थापना भएपछि यस क्षेत्रका विद्यार्थीहरूले आफ्नै क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको एमबीए डिग्री प्राप्त गर्ने अवसर पाएका छन् अमेरिकाको लुजेना स्टेट स्थित डेल्टा इन्टरनेशनल एक्रिडिएटेड युनिभर्सिटीसँग सम्बन्धन प्राप्त वेस्टर्न इन्टरनेशनल बिजनेस स्कुलले धनगढीमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्न थालेपछि यस क्षेत्रका विद्यार्थीहरू खुसी भएका छन् एकदमै खुसी भन्दा पनि एउटा गौरव जस्तो महसुस भइरहेको छ भनौँ होइन प्राउड फिल भइरहेको छ किनकि एउटा हुन्छ नि इन्टरनेसनल डिग्री हामी इभन त्यही पनि भ्यालीमा नगएर कि हाम्रो यो काठमाडौँ भ्याली नगएर कि आफ्नो होम कन्ट्री भिलेजमा पाइरहेका छौँ धेरै खुसीको महसुस र गौरव फिल भइरहेको छ यो कलेज धनगढीमा स्थापना भएपछि यस क्षेत्रका विद्यार्थीले अब टाढा टाढा पुग्नुपर्ने बाध्यता तरेको छ अन्तर्राष्ट्रिय स्तरको एमबिए डिग्री प्राप्तका लागि या त काठमाडौँ या विदेश जानुपर्ने बाध्यता थियो तर त्यो बाध्यताको निराकरण गर्नका लागि सुदूरपश्चिम र मध्यपश्चिममै पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको एमबिए कलेज धनगढीमा स्थापना भएको छ गुणस्तरीय शिक्षालाई केन्द्रबिन्दुमा राखेर वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलले हरेक वर्ष 30 एमबिए र 30 बिबिए का विद्यार्थीहरू उत्पादन गर्ने गर्छ अमेरिकामा यही एमबिए डिग्री प्राप्त गर्नका लागि विद्यार्थीहरूले 50,000 देखि $60,000 खर्च गर्नुपर्ने हुन्छ तर वेस्टर्न इन्टरनेसनलले धनगढीमा 500,000 यो कोर्स अध्ययन अध्यापन गराउँदै आएको छ वेस्टर्न इन्टरनेसनलले अमेरिकाको डेल्टा इन्टरनेसनल युनिभर्सिटीबाट सम्बन्धन प्राप्त र शिक्षा मन्त्रालयबाट सञ्चालन स्वीकृति लिइसकेको छ सुदूरपश्चिममै अन्तर्राष्ट्रिय स्तरको एमबिए कलेज स्थापना भएपछि यस क्षेत्रका विद्यार्थीहरूले यसलाई एउटा अवसरका रूपमा लिएका छन् यहाँको स्टुडेन्टले हामीले चाहिँ बाहिर गएर चाहिँ त्यस्तो पैसा एक्सपेन्स गरेर चाहिँ पढ्नु परेन वेल हामी इन्टरनेसनल डिग्री यतै पाइरहेको हुँदाले हाम्रो खर्च पनि बच्यो अनि तपाईँको वेल बिजनेस इन्भाइरोमेन्ट वेल लाइब्रेरी वेल यु नो एडभान्स लाइब्रेरी ल्याबहरू तपाईँको गेस्ट लेक्चर भन्ने कुरा आयो अनि फरेनको कुराहरू आउँछ तपाईँको इन्टरनेसनल डिग्री लिन फरेन नै जानुपर्छ भन्ने मानसिकता कतिपय साथीभाइहरू हुन्छ ड्यु टु द इस्टाब्लिसमेन्ट अफ दिस कलेज सच अ मिसकन्सेप्ट चाहिँ हाम्रो दिमागबाट हटेको छ भन्नुपर्छ
वेस्टर्न इन्टरनेसनलले सुदूरपश्चिममा क्वालिटी एजुकेसनलाई प्राथमिकतामा राखेर एक फरक पहिचान बनाएको छ। यो डिग्री लिन चाहने तर आर्थिक अभावमा पिल्सिएका केही विद्यार्थीहरूलाई यो कलेजले छात्रवृत्ति पनि प्रदान गर्दै आएको छ। यसअघि एमबिए डिग्री प्राप्त गर्नका लागि यस क्षेत्रका विद्यार्थीहरूले टाढा टाढा पुग्नुपर्ने बाध्यता थियो, या त राजधानी काठमाडौँ या विदेशतिरको यात्रा। तर यो कलेज स्थापना भएपछि आफ्नो घर आँगनमै यस क्षेत्रका विद्यार्थीहरूले यो डिग्री प्राप्त गर्न सक्ने भएका छन्। वेस्टर्न इन्टरनेसनल कलेजले विद्यार्थीको सङ्ख्यालाई भन्दा पनि क्वालिटी एजुकेसनलाई प्राथमिकतामा राखेर आफ्नो शैक्षिक यात्रालाई अघि बढाएको छ। त्यसैले पनि पछिल्लो पटक सुदूरपश्चिममा वेस्टर्न इन्टरनेसनल बिजनेस कलेज चर्चामा छ। वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूले अमेरिकाको डेल्टा इन्टरनेसनल युनिभर्सिटीकै सर्टिफिकेट प्राप्त गर्ने गर्दछन्। सुदूरपश्चिममा अन्तर्राष्ट्रिय स्तरको बिजनेस स्कुल सञ्चालनका लागि थुप्रै चुनौतीहरू छन्। तर पनि ती चुनौतीहरूलाई चिर्दै वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलले जसरी यस क्षेत्रको शैक्षिक विकासमा योगदान पुर्याएको छ, यसलाई यस क्षेत्रका बासिन्दाले महत्त्वपूर्ण प्रयासका रूपमा हेरेका छन्। आजको श्रृङ्खलामा हामी कैलालीको धनगढीमा विगत 3 वर्षदेखि सञ्चालनमा आएको वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलको चर्चा गरिरहेका छौँ। खास गरी यो विद्यालय कसरी अगाडि बढिरहेको छ र यो विद्यालयले कस्ता खालका गतिविधिहरू शैक्षिक क्षेत्रमा कस्ता खालका गतिविधिहरू गरिरहेको छ, आजको श्रृङ्खलामा हामी यही विषयमा संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ विद्यालयका प्रबन्ध निर्देशक शैलेन्द्र प्रकाश सिंह हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले विगत 3 वर्षदेखि तपाईँले धनगढी जस्तो क्षेत्रमा एउटा इन्टरनेसनल बिजनेस स्कुलको चाहिँ स्थापना गरेर सेवा दिइराख्नु भएको छ, कसरी अगाडि बढाइराख्नु भएको छ यसका गतिविधिहरू? सुदूरपश्चिम क्षेत्रमा एउटा बिजनेस स्कुल खोल्नु र सञ्चालन गर्नु आफैमा एउटा चुनौतीपूर्ण कार्य हो। यसको लागि हामीले अमेरिकाको डेल्टा इन्टरनेसनल युनिभर्सिटी अफ न्यू अर्लिन्स युएसएबाट सम्बन्धन लिएर र शिक्षा मन्त्रालयबाट सञ्चालन स्वीकृति लिएर एउटा एक्रिडेटेड बिजनेस स्कुल सञ्चालन गरिरहेका छौँ र यसले वर्षमा 30 जना एमबिए र 30 जना बिबिए स्टुडेन्टहरू इनरोल गर्छ। कतिको सम्भव छ सर, कतिको गाह्रो छ, खास गरी सुदूरपश्चिमाञ्चलमा वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलले जुन सेवा दिइराखेको छ, यो इन्टरनेसनल तहको एउटा बिजनेस स्कुल चाहिँ तपाईँले सुरुवात गर्नुभएको छ, कतिको गाह्रो छ? विद्यार्थीहरू आउँछन् आउँदैनन्, अथवा तपाईँलाई कतिको सहज छ यो विषयमा? हामीले यसलाई चुनौतीका साथसाथै अवसरको रूपमा लिएका छौँ। जस्तै सुदूरपश्चिम क्षेत्रमा एमबिए कलेज नभइरहेको अवस्थामा हामीले सुदूरपश्चिममै एउटा एमबिए कलेज स्थापना गरेर सुदूरपश्चिमको जनशक्ति अर्थात् विद्यार्थीहरू विदेश जानुपर्ने अर्थात् काठमाडौँ गएर पढ्नुपर्ने अवस्थाको हामीले अन्त्य गरेका छौँ। यसले गर्दा कस्ट इफेक्टिभ पनि भइरहेछ र क्वालिटी एजुकेसन पनि हामीले प्रोभाइड गरिरहेछौँ। किनभने डेल्टा इन्टरनेसनल युनिभर्सिटी अफ न्यू अर्लिन्स आफैमा एउटा एक्रिडेटेड युनिभर्सिटी हो। एक्रिडेटेड युनिभर्सिटीहरूको सर्टेन स्ट्यान्डर्ड प्यारामिटरहरू हुन्छन् र त्यो प्यारामिटर हाम्रो बिजनेस स्कुल अर्थात् डब्लुआइबिएसले पनि मिट गर्नै पर्ने हुन्छ। र यहाँ पढेको स्टुडेन्टहरूले अमेरिकाको न्यू अर्लिन्स लुजियानामा पढेको स्टुडेन्टले पाउने सर्टिफिकेटमा कुनै पनि डिफ्रेन्स हुँदैन भने क्वालिटीमा पनि हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ र गरेका पनि छैनौँ। यसले गर्दा एउटा क्वालिफाइड मेन पावर सुदूरपश्चिमले प्रत्येक वर्ष 30 जना एमबिए ग्रेजुएटहरूको रूपमा पाउने गर्छ। यसले गर्दा एउटा राम्रो व्यवस्थापन बुझेका प्रोडक्टहरू हाम्रो स्टुडेन्टहरू सुदूरपश्चिम मार्केटले पनि पाउने गरेको छ। यसले समग्र सुदूरपश्चिमको विकासलाई हित गर्छ जस्तो मलाई लाग्छ। जस्तो त्यहाँले भन्नुभयो सुदूरपश्चिममा पहिलो पटक तपाईँले एमबिए कक्षा सञ्चालनहरू गर्नुभयो, होइन, कतिको विद्यार्थीहरू आइराखेको छ यहाँ, कतिको इन्ट्रेस्ट देखाइराखेका छन् विद्यार्थीहरूले यहाँ पढ्नका लागि? हामी नम्बर अफ स्टुडेन्टमा भन्दा पनि क्वालिटीमा विश्वास गर्छौँ। किनभने सुदूरपश्चिममा एउटा क्वालिटी एजुकेसन त्यही पनि म्यानेजमेन्ट सेक्टरमा सञ्चालन गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। यति हुँदाहुँदै पनि हामीले विभिन्न सेक्टरमा विशेषज्ञता हासिल गरेका फ्याकल्टीहरूलाई इन्भाइट गरेर र विभिन्न क्षेत्रको क्वालिफाइड मेन पावरहरूलाई युज गरेर नै क्लासहरू प्रोभाइड गर्ने गरेका छौँ। हामीले प्रत्येक वर्ष 30 जना एमबिए स्टुडेन्ट गर्छौँ। त्यसैले हामीलाई नम्बर अफ स्टुडेन्टको प्रब्लमभन्दा पनि हामीले कसरी क्वालिटी प्रोभाइड गर्ने र विभिन्न सेक्टरमा योग्य मेन पावरहरू कसरी प्रोडक्सन गर्ने भन्ने कुरालाई नै बढी जोड गरेका छौँ। र हाम्रो के भइरहेछ भने धेरैजसो विश्वविद्यालय धेरैजसो कलेजहरू बेरोजगार प्रोडक्सन गर्ने कारखानाको रूपमा कार्य गरिरहेछन्। उहाँहरूले नम्बर अफ स्टुडेन्टहरू धेरै प्रोडक्सन गरिरहेछन् तर क्वालिटी भन्ने कुरामा ध्यान नदिइरहेको अवस्थामा हामीले सुदूरपश्चिमको आवश्यकतालाई बुझेर
एउटा क्वालिटी मेन पावरहरू कसरी प्रोडक्सन गर्न सकिन्छ त्यो पनि इन्टरनेसनल लेभलको एमबिए डिग्री तनगढीमै प्रोभाइड गरेर कसरी एउटा उच्च व्यवस्थापन गर्न सक्ने मेन पावरहरू प्रोडक्सन गर्न सकिन्छ भन्नेमा बढी जोड दिएका छौँ. पक्कै पनि यहाँले भने जस्तो जुन अहिले जुन प्राइभेट विद्यालयहरू जुन सञ्चालनमा आइरहेका छन् यिनले चाहिँ त्यति राम्रो चाहिँ एजुकेसन दिन सकेका छैन. जो चाहिँ म्यान पावरहरू उत्पादन गर्ने अलपत्र छोडिदिने चर्को फी लिने होइन महँगो फी लिने अनि यो म यो गर्छु यो त्यो गर्छु भन्ने खालका आश्वासनहरू पनि बढिदिने अनि त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ विद्यार्थीहरूको भविष्य नै अन्यलमा देखिन्छ अनि विद्यालयले आफूले पढाउने अनि निश्चित रूपमा पढाउने त्यसलाई चाहिँ अनि कहाँ जाने विद्यार्थीको भोलि भविष्य के हो भन्ने कुराको अन्यलता छ. तपाईँको विद्यालयले कसरी अगाडि बढाइराखेको छ यस्ता चुनौतीहरूलाई कसरी पार गर्छ? हाम्रो कम्पिटिसन क्वालिटीसँग हो र कुनै पनि तहमा एमबिए बिबिए अर्थात् जुनसुकै तहमा किन्नुहोस् स्टुडेन्टलाई हामीले चारवटा कुरा मात्रै सिकाउँछौँ. पहिलो नम्बरमा पोजिटिभ एटिच्युड, दोस्रो नम्बरमा कन्फिडेन्स, तेस्रो नम्बरमा प्रेजेन्टेसन र लजिकल रिजनिङ अनि चौथो नम्बरमा आउँछ एकाडेमिक एक्सलेन्स. धेरैजसो हाम्रो युनिभर्सिटीहरू कलेजहरूले एकाडेमिक एक्सलेन्सलाई मात्र अर्थात् नम्बर र पर्सेन्टेज ग्रेडलाई मात्र बढी फोकस गरिरहेको अवस्थामा हामीले चार टायर सिस्टम अर्थात् फोर टायर सिस्टमलाई प्रायोरिटी दिएका छौँ र यसले गर्दा नै समग्र विद्यार्थीहरूको क्वालिटी फोर टायर सिस्टमबाट नै झल्किन्छ जस्तो मलाई लाग्छ. कतिको गाह्रो छ सर जस्तो जुन सर्व एकदम नर्मल विद्यार्थीहरूले पनि पढ्न सक्ने होइन जो पुँजीपति जो एउटा हाई स्तरको जो परिवारमा पढ्नुका बच्चाहरूले मात्र पढ्न सक्ने हुन्छ कि अथवा कतिको छ यसको महँगो कतिको छ? यो डब्लुआइबिएस आफैमा एउटा एक्रिडेटेड युनिभर्सिटीसँग एफिलिएटेड कलेज हो र एक्रिडेसन भन्ने बित्तिकै के महँगो चाहिँ हुन आउँछ. तर यसको मतलब यो होइन कि सुदूरपश्चिमको स्टुडेन्टहरूले अथवा मध्यपश्चिमको स्टुडेन्टहरूले एफोर्ड गर्न नसक्ने नै भन्ने होइन. जस्तै एक्रिडेटेड युनिभर्सिटीको एमबिए अर्थात् बिबिए गर्न युएसमै गएर पढ्दा $50,000-$60,000 लाग्ने अर्थात् काठमाडौँमा $15,000-$20,000 लाग्ने अर्थात् $15,000-$20,000 लाग्ने कन्डिसन चाहिँ छैन. हामीहरूले काठमाडौँको तुलनामा धेरै कम खर्चमा अर्थात् युएसको तुलनामा त अझै नगर्ने खर्चमा हामीले यो कोर्सहरू प्रोभाइड गरिरहेको छौँ र विभिन्न किसिमका स्कलरसिपहरू पनि प्रोभाइड गरिरहेको छौँ. त्यसले गर्दा डिजर्भिङ स्टुडेन्टहरूले आफ्नो पढ्ने चाहना छ तर फाइनेन्सियल कन्डिसन विक छ भने त्यस्तो स्टुडेन्टहरूले पनि डब्लुआइबिएसमा बिबिए अर्थात् एमबिए गर्न सक्छन्. यसले गर्दा के हुन्छ भने निड बेस्ड स्टुडेन्टहरूलाई हामी स्कलरसिप प्रोभाइड गर्छौँ तर डिस्काउन्ट होइन. डिस्काउन्ट र स्कलरसिपमा फरक चिज हो. हामीले एक्चुअल स्टुडेन्टहरू जो फाइनेन्सियल्ली विक छन् त्यस्तो स्टुडेन्टहरूलाई विभिन्न किसिमका स्कलरहरू प्रोभाइड गरिरहेछौँ. यसले गर्दा उनीहरूको कस्टिङ एकदम कम पर्न आउँछ. हुन त धेरै कुराहरू यहाँले गर्नुभयो तर खास गरी वेस्टर्न इन्टरनेसनल स्कुल बिजनेस स्कुलमा किन आउने त विद्यार्थीहरूले त्यो अलिकति केही बताइदिनुहुन्छ? डेफिनेटली तपाईँले राम्रो क्वेसन गर्नुभयो. वेस्टर्न इन्टरनेसनल बिजनेसमा नै स्टुडेन्टहरू किन आउने भन्दाखेरि हाम्रो क्वालिटीलाई नै मध्यनजर गरेर आउने हो. हाम्रो कम्पिटिसन विभिन्न कलेज र युनिभर्सिटीसँग होइन कि क्वालिटीसँग हो र हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ. आखिर हाम्रो मार्केट डिटर्माइन गर्ने भनेको लङ टर्ममा क्वालिटीले नै हो. भोलि हामीले क्वालिटी प्रोभाइड गरेको स्टुडेन्टहरू सुदूरपश्चिममा मात्र नभएर सुदूर संसारको जुनसुकै कुनामा पनि इजिली कम्पिटिसन गरेर सस्टेन बन्न सकेका छन् भने त्यो हामीले क्वालिटीले गर्दा नै हो र यसको लागि हामीले लङ टर्म सोच्नुपर्ने हुन्छ र लङ टर्म भिजन हुनैपर्ने हुन्छ. हामी कुनै पनि स्टुडेन्टहरूलाई क्वालिटी प्रोभाइड गर्नमा कन्जुसाइ गर्दैनौँ र मैले अघि नै भनिसकेँ हामी चार कुरामा फोकस गर्छौँ. एउटा पोजिटिभ एटिच्युड, कन्फिडेन्स, प्रेजेन्टेसन र लजिकल रिजनिङ र एकाडेमिक एक्सलेन्स. यो चारवटा कुराहरू नै डब्लुआइएसमा पाउने गर्छन् स्टुडेन्टहरूले. अनि कतिको गाह्रो छ? मैले हुन त अघि पनि आइसकेको विषय हो सुदूरपश्चिममा यो विद्यालय सञ्चालन गर्नका लागि कतिको गाह्रो छ विद्यार्थीहरू नपाउने अनि अरू कठिनाइहरू कस्तो छ यो विद्यालय सञ्चालन गर्न? डेफिनेटली तपाईँको सुदूरपश्चिममा विद्यार्थीहरूको नम्बरभन्दा पनि क्वालिफाइड मेन पावरको चाहिँ अभाव नै भएको देख्छु म. क्वालिफाइड मेन पावर खोज्न त्यति सजिलो पनि छैन सुदूरपश्चिममा. सुदूरपश्चिममा मात्र होइन नेपालको कुनै पनि पार्टमा इभन काठमाडौँमै नै किन्नुहोस् एउटा बिजनेस स्कुल कन्डक्ट गर्दाखेरि एउटा क्वालिफाइड मेन पावर खोज्न गाह्रो छ. यति हुँदाहुँदै पनि हामीले विभिन्न अर्गनाइजेसनहरूमा विभिन्न देशबाट पढेर आएको स्कलरहरूसँग टाइप गरेका छौँ र हामीले काठमाडौँ लेभलकै क्वालिफाइड मेन पावरबाट कलेज कन्डक्ट गरिरहेको छौँ र क्लासहरू प्रोभाइड गरिरहेको छौँ. के फरक छ सर जस्तो काठमाडौँ र यहाँ जुन यो कलेजहरू सञ्चालन गर्दाखेरि कतिको फरक छ विद्यार्थीहरूलाई पनि कस्तो खालको त्यो अनुभूति हुन्छ जस्तो यहाँ पढ्दाखेरि काठमाडौँ पढ्दाखेरि हुन त यहाँ जस्तै काठमाडौँ पनि हो भन्ने खालको हुन्छ कि अथवा चाहिँ काठमाडौँमा पढ्नुभन्दा आफ्नै ठाउँमा पढ्ने जस्तो कस्तो खालको विद्यार्थीहरूले
प्रतिक्रिया अथवा यहाँ पढ्दाखेरिको के हुन्छ उनीहरूको भनाइ कस्तो छ? जस्तै काठमाडौँमा 10 लाख 15 लाख रुपियाँ लाग्छ भने एमबिएको, यहाँ अराउन्ड 4 लाखमा एमबिए कम्प्लिट हुन्छ र हाम्रोमा हिडन कस्ट छैन र 4 लाख भनेपछि 4 लाखको आसपासमा नै एमबिए प्रोग्राम सिधिन्छ। अर्को कुरा, प्रत्येक प्यारेन्ट्सहरूले प्रत्येक गार्जियनहरूले आफ्नो स्टुडेन्टहरूलाई आफ्नो आँखा अगाडि नै राखेर पढाउन सक्छन् र उनीहरूको डे टु डे एक्टिभिटीहरूलाई निहाल्न सक्छन्। अर्को कुरा, क्वालिटीमा हामीले कम्प्रोमाइज गर्दैनौँ भनिसक्यौँ। यसो भएर हाम्रो एक्रिडेटेड युनिभर्सिटीबाट एफिलिएटेड कलेज भएकोले काठमाडौँमा पाउने क्वालिटी र दिल्लीमा पाउने क्वालिटी र अमेरिकाको लुजियानामा पाउने क्वालिटी सेम नै हुन्छ। क्वालिटीमा हामीले चाहेर पनि कम्प्रोमाइज गर्न मिल्दैन र सक्दैनौँ पनि। अहिले कति विद्यार्थीहरू छन् सर? हामीले प्रत्येक इन्टेकमा 30 जना स्टुडेन्ट इनरोल गर्छौँ, त्यो बिबिएमा होस् या एमबिएमा होस्। हामीले 30 जनाभन्दा बढी स्टुडेन्टहरू इनरोल गर्न मिल्दैन र हाम्रो प्रत्येक इनरोलमा 30 जना स्टुडेन्टहरू हुन्छन्। यहाँले आफ्नो वेस्टर्न इन्टरनेसनल बिजनेस स्कुलको बारेमा हामीले कुरा गऱ्यौँ, खास गरी तपाईँ सुदूरपश्चिमको मान्छे होइन, विगत 3 वर्षदेखि आफ्नो व्यक्तिगत लगानीमा एउटा चाहिँ संस्थागत रूपमा यसरी तपाईँ अगाडि बढिराख्नु भएको छ शैक्षिक क्षेत्रमा, यो क्षेत्रको शैक्षिक अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? एक त हामीले सुदूरपश्चिमलाई चिनाउनलाई नै हामी पछाडि परेको छौँ, हामी गरिब छौँ, हामी सक्दैनौँ भनेर यसरी चिनायौँ होइन। यदि हामीमा इच्छा शक्ति छ, हामीमा विल पावर छ, हामीमा पोजिटिभ एटिच्युड छ भने सुदूरपश्चिममा पनि एउटा बिजनेस स्कुल राम्रोसँग कन्डक्ट गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल डब्लुआइबिएसले देखाएको छ र यस्तै शैक्षिक संस्थाहरूको अझै पनि सुदूरपश्चिममा खाँचो छ। हामीले क्वालिटी एजुकेसन सुदूरपश्चिमको विद्यार्थीहरूलाई दिनु छ र यसको लागि हामीले सबै तह र तबकालाई आग्रह पनि गर्न चाहन्छौँ। म सुदूरपश्चिमको लागि मात्र होइन, नेपालकै शैक्षिक अवस्था एउटा सिन्डिकेट सिस्टममा चलिरहेको छ भनेर भन्न चाहन्छु। जस्तै हामी यातायात सेक्टरको सिन्डिकेट इजिली अब्जर्भेबल हुन्छ भने एजुकेसन सेक्टरको सिन्डिकेट तपाईँहरूले हामीले मार्केटमा रियल मार्केटमा इजिली अब्जर्भ गर्न सक्दैनौँ, तर शिक्षा क्षेत्र जस्तो सिन्डिकेट मैले कुनै पनि सेक्टरमा देखेको छैनौँ। यति हुँदाहुँदै पनि हामीले ओभरनाइट चेन्ज हुने कुरा होइन, तर यसको लागि पोलिसी मेकिङदेखि लिएर सोसियल सेक्टरको इक्वल कन्ट्रिब्युसन जरुरी छ। जस्तो सरले भन्नुभयो, पक्कै पनि तपाईँ लामो समयदेखि लागिराख्नु भएको छ, प्रत्येक वर्ष चाहिँ 30 जना चाहिँ एमबिए उत्पादन गरिराख्नु भएको छ होइन। यसरी हेर्दाखेरि सुदूरपश्चिममा अवसर नपाएर चाहिँ यस्ता विद्यालयहरूमा पढ्न चाहँदा चाहँदै पनि अवसर नपाएर चाहिँ त्यत्तिकै भनौँ न भौतारिनुपर्ने अथवा काठमाडौँको चाहिँ महँगो फीमा चाहिँ उनीहरूले पढ्नुपर्ने स्थिति छ, यहाँका स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म के भन्न चाहन्छु भने अवसर मार्केटले दिने हो र अपर्च्युनिटी मान्छेहरूले स्टुडेन्टहरूले ग्र्याब गर्न सक्नुपर्छ, न कि यो कसैले प्रोभाइड गर्ने चिज हो। हामीले अपर्च्युनिटी कसरी पाउँछौँ भने जब हामीमा 4 वटा कुराहरू हुन्छ, हामीमा कन्फिडेन्स छ, हामीमा पोजिटिभ एटिट्युड छ, डिसिप्लिन छ र एकाडेमिक एक्सलेन्स पनि छ भने अनि मात्र हामीले अपर्च्युनिटी पाउने गर्छौँ। होइन भने जस्तै म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन चाहन्छु, कुनै एउटा अर्गनाइजेसनले कुनै ब्याङ्क र कर्पोरेट हाउसले 10 जनाको भ्याकेन्सी खोल्यो भने एटलिस्ट 100 जनाले एप्लाई गर्छन्, तर त्यहाँ मिनिमम रिक्वायरमेन्ट फुलफिल गर्ने मैले भनेको 4 वटा कुराहरू त्यो फुलफिल गर्ने 5 जनामै भेटिँदैनन्। हामी के गर्छौँ भने कम्पिटिसन नम्बर अफ एप्लिकेन्टमा काउन्ट गर्छौँ तर क्वालिटीमा काउन्ट गर्दैनौँ। यदि हामीमा क्वालिटी छ, हामीमा स्किल छ भने हामीले डेफिनेटली एउटा राम्रो अवसर पाउन सक्छौँ, राम्रो इन्टरप्रेनर बन्न सक्छौँ र त्यसको लागि सुदूरपश्चिम आफैमा एउटा उर्वर भूमि हो जस्तो लाग्छ। अन्तमा केही भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ, केही भन्न चाहनुहुन्छ अन्तमा? डब्लुआइबिएस धनगढीमा स्थापना भएको एकमात्र बिजनेस स्कुल हो जसले अमेरिकन बिबिए र एमबिए डिग्री स्टुडेन्टहरूलाई अफर गर्छ। त्यसैले एकचोटि डब्लुआइबिएसमा आएर यहाँको युनिभर्सिटीको बारेमा प्रोग्रामको बारेमा बुझ्नुहोस्। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो 2 शब्द राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकमा यसरी पछिल्ला दिनमा सुदूरपश्चिमाञ्चलमा वेस्टर्न इन्टरनेसनल जस्ता कलेजहरू स्थापना हुनु यस क्षेत्रका लागि पक्कै पनि सुखद विषय हो, यस क्षेत्रका विद्यार्थीहरूको लागि एउटा अवसर पनि हो। आगामी दिनमा यी कलेजहरूको शैक्षिक गुणस्तर अझ बढ्दै जाओस् यही भन्छौँ हामी। हवस् त, आजको यो कार्यक्रमबाट सहकर्मी हरिश विवेकसहित मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।